के रहेछ हो? अब कोही नआउने? अरु कोही पनि आउनु न, सबै बिरामी बिरामी हुनुहुन्छ। र लिपिटी किन्दिन लन्छ के मलाई लिपिटी न दात न छ फेरि लब्दी यहाँ बर हाल्ने चाहिँ किन्दिन मिटिङ भने क्या। नमस्कार है मेरो जहिले पनि डेर बाबुलाई यतातिर चाहिँ के पाउनु भएको? हामीले त बुटुवा मासु दसैँको हजुर शुभ बिहानी गुड मर्निङ वेलकम छ मेरो नयाँ एपिसोड नयाँ ब्लग्समा। दसैँ लागिसकेको छ, यहाँहरू सबैजनालाई विजय दशमीको धेरै धेरै शुभकामना छ। ज जसले दसैँ मनाउनुहुन्छ यहाँहरूलाई वान्स अगेन विजय दशमीको धेरै धेरै शुभकामना। हामी चाहिँ विशेष दसैँ मनाउँदैनौँ, धेरै वर्ष भइसक्यो। मैले योभन्दा अलिक अगाडिको ब्लग्समा पनि भनिसकेको थिएँ, हामीले चाहिँ दसैँ मनाउनु छोडेको लगभग 10-15 वर्ष भइसकेको छ। अनि हाम्रो आजको चाहिँ ब्लग सुरु भइसकेको छ साथीहरू, के गरिन्छ कसो कसो गरिन्छ यहाँहरूले ब्लग्स हेर्दै जानु होला। माया गरेर अगाडि नै भन्न चाहन्छु, मेरो भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। अनि मेरो युट्युब च्यानल पवन राई ब्लग्सलाई सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। यहाँ चाहिँ म र छोरी छु, अहिले हामी बाबा छोरी खेल्दैछौँ। मेरो छोरी चाहिँ यहाँ छ, हाई भन त, हाई भन न। मैले क्यामेरा अन गर्ने बित्तिकै छोरी चाहिँ यहाँनिर मागेको छ यो क्यामेरा, त्यही भएर ऊ अलिकति रुइरहेको छ, ऊ क्यामेराकोमा गइसकेको छ। ल हेर हेर के रहेछ यो, ए के रहेछ हौ? पापा छोरी चाहिँ हामी यहाँ निकै खेलिसक्यौँ, म छोरी रिसाइसक्यो, क्यामेरा मैले नदिएको, त्यही भएर ऊ रिसाएर उता गइरहेको छ, रुँदैछ। सो एकछिन छोरी अल्मलाउँछु, ल यस्तो लडिन्छ कि मेरो छोरी त रिसाइसकेको छ। ल ल ल ल ल ल ल ल ल छोरी त डेन्जर छ नि त, मेरो रिसाइसकेपछि त पुरै फकाउनुको लागि त टाइम लाग्छ मलाई। अब हामी भित्र जान्छौँ ल, धेरै बेर बाहिर खेल्न थालेको हामी, अघिदेखि खेलेको, त्यही भएर अलिक गर्मी पनि भइरहेको छ। अब चाहिँ एकछिन भित्र खेल्छौँ। अहिले चाहिँ साथीहरू छोरी सुतिसकेको छ, अघि निकै रुइरहेको थियो, उसलाई निन्द्रा पनि लागेको थियो किनभने धेरै खेल्यो नि त छोरी। अनि त्यही भएर म बिस्तारै बिस्तारै बोल्दैछु। अहिले चाहिँ म यो घरभन्दा माथिल्लो घर हाम्रो रविन्दाहरूको घरतिर जाँदैछु। रविन्दाहरूको घर माथिल्लो घरमा चाहिँ आज हामीलाई खाना खानुको लागि बोलाउनु भएको थियो सपरिवार। तर हाम्रो परिवारमा चाहिँ सबैजना बिरामी बिरामी छ कि, त्यो अहिले ज्वरोले गर्दाखेरि भाइरल ज्वरो के भन्छ नि त, त्यसले गर्दाखेरि सबैजना बिरामी भएर अहिले चाहिँ म मात्रै सन्चो छु कि, अनि त्यही भएर म मात्रै निस्किँदैछु। यहाँभन्दा थोरै हाम्रो चाहिँ माथिल्लो घर नजिकै छ, यहाँबाट 5 मिनट जतिमा पुगिन्छ। अरू चाहिँ अब बिरामीले त्यही निस्किनु पाउनु भएन, म मात्रै निस्किँदैछु मासतिर। अब यहाँबाट थोरै नजिकै छ, तर पनि उकालो बाटोले गर्दाखेरि पुरै स्यासा भइसक्यो साथीहरू म। अनि 10 बजिसकेको छ, यतिर चाहिँ अलिक ढिलो ढिलो पनि भइसक्यो जस्तो लागिरहेको छ, तर मासतिर गएपछि त्यही गफसप हुन्छ के हुन्छ होइन। अनि त्यहाँ चाहिँ सुँगुर पनि काट्नु भएको छ भन्दै हुन्थ्यो। अहिले आजको मेरो खाना बिहानको खाना चाहिँ यता मासतिरै हुन्छ। म चाहिँ घर आइसकेको छु यो मासलाई घर। अब दसैँको माहौल हाम्रोतिर राम्रै छ, ए हामी त ढिलै थियौँ कि तलतिर, अनि त्यही भएर ढिलो मान्छे ढिलै भयो। ए पुरै तयारी तयारी हुँदो रहेछ हाम्रो पनि सबैजना बिरामी भाउजू, अरू कोही पनि आउनुहुन्न, सबै बिरामी बिरामी हुनुहुन्छ। कान्छा पनि, कान्छा र म मात्रै सोच्छ दिउँ, कान्छालाई पनि रुगा मार्किलो सता फेरि। त्यही त सबैजना बिरामी सिकै छ, तेरो खबर ठिक छ? अब पहिला यतातिर चाहिँ अलिक काठमाडौँको डन हो। पछि के बनाएको यो माल भनेकै हो, ल ठिक छ, मैले अहिलेसम्म थाहा थिएन माल भनेको के हुन्छ, र आज थाहा पाएँ माल भनेको चाहिँ यो रहेछ। एकपल्ट देखा त माल कान हिँड्थ्यो, ल ठिक छ, यहाँनिर पुरै यो आजको लागि तयारी हुँदो रहेछ। ल माल कस्तो बन्यो भनेर टेस्ट गर्नुको लागि चाहिँ मैले यो सोध्दैछु, के अरे पाइसकेको छु, अब यसलाई खाइदिनु पर्ने हुन्छ। अचार जस्तै छ, तरकारी पकाउनुको लागि पुरै यहाँ रेडी हुँदैछ। ल मासुको मासु छ, सुँगुरको मासु यस्तो छ, त्यहाँ चाहिँ जो यहाँनिर खानाको पुरै तयारी हुँदैछ, सुँगुर काट्ने यता गर्ने पुरै आज चाहिँ खानपिन दिएको, यहाँनिर चाहिँ माहौलहरू क्रिएट हुँदैछ। यसको लागि चाहिँ यहाँनिर अघि हेरि पनि सक्नुभयो, पुरै तयारी हुँदैछ। अनि तर मैले नथाहा भएको कुरा क्या, यहाँ चाहिँ आज बिहे पनि होइन भित्राएको होइन, यो चाहिँ कस्तो अलिकति छोटेर भन्नु त यो चाहिँ कस्तो रहेछ, हाम्रो रबिन सरको कान्छा काकाहरूको चाहिँ भित्राउनु बाँकी थियो रहेछ, त्यो पनि आफै भित्राएको भन्ने कुरा यहाँ आएर चाहिँ थाहा थियो, थाहा पाएँ मलाई चाहिँ त्यो कुरा चाहिँ थाहा थिएन। जस्ट यतातिर गर्ने भित्र पनि माहौल अर्कै खालको छ, भित्रको माहौल छुट्टै छ, अनि त्यही भएर मैले भित्रतिर चाहिँ खिचेको छुइनँ, यतातिरको मात्रै माहौल बनिरहेको छ। अहिले तपाईँले तरकारी पकाउँदैछ, पुरै मरमसलाहरूको चिजहरू पनि आइसकेको छ। ल हेर्नुहोस् तपाईँहरूले यहाँनिर पुरै यहाँनिर चाहिँ बाहिर चाहिँ धुवा पनि नलाग्ने, अनि पकाउनुको लागि सजिलो, चुल्हा पनि ठुलो भएर चाहिँ त्यतातिर बाहिर पुरै तरकारी पाक्दैछ। त्यो त हाम्रो तुम्बाको पनि खिचिराखौँ न, अनि तुम्बा दसैँ कस्तो आउँदैछ त हो, चन्द्रमा के भयो तपाईँलाई, कति वर्ष पुग्नुभयो तपाईँ?
75 वर्ष पुग्नु भइसक्यो अहिले त रुगा मार्गीले त सबैले सताइराखेको छ तुम्हाई तुम्मा भनेको चाहिँ ठुलियामा है फेरि बुढाबुढी भइसकेपछि त्यस्तै सास बढ्ने होइन अब रोगहरू लाग्ने एकदमै हाम्रो गाउँतिर चाहिँ पुरै त्यो भाइरल ज्वरो सरो यता त्यता के गर्दाखेरि मान्छेहरू पुरै बिरामी हुने कामहरू छ कि मेरै घरमा पनि सबैजना बिरामी म मात्रै सन्तोष छु तिमी त सबैजना बिरामी बिरामी छ त्यस्तै गाउँभरि नै बिरामी होइन जता गयो त्यति बिरामी बिरामी मात्रै छ अहिलेको समयमा सिचुएसनमा चाहिँ हाम्रो कान्छ दाई पनि पर्तिर बिरामी हुनुहुन्छ भर्खर उहाँको दर्शन गर्नु पाइयो तपाईँलाई के छ स्थिति ठिक छ अहिले ए ल ठिक छ हाम्रो रविन सर पनि आइसक्नु भयो उहाँलाई उहाँ पनि बिरामी सबैजना सिकित सिकित छ अहिले हाम्रो समयमा अस्ति मैले छोरी हस्पिटल लगेर गएको थिएँ अनि तपाईँ रेखालाई पनि भेटेको थिएँ रेखा पनि बिरामी मासु पाक्ने काम चाहिँ यहाँ हुँदैछ साथीहरू पहिलाभन्दा निकै नै मासु पाकिसकेको छ अनि यता पर्तिर चाहिँ फेरि हाम्रो उत्तमले चाहिँ पुरै त्यत्रो अघिदेखि माल पोल्नुमा पुरै व्यस्त छ फुपू सन्चै हुनुहुन्छ पुरै यसले पनि माल पोलिसकेको छ त होइन पुल्ने मालहरू चाहिँ टक्क लगाएर पोल्ने ल ठिक छ नि के छ काठमाडौँको बसाइ कस्तो छ तेरो तिम्रो नाम के अरे खुसी हो ए के लगाएको चिसाइसकेको छ हाम्रो यहाँनिर मासु पनि पाक्ने काम हुँदैछ त्यतिर चिसाइरहेको छ म चिसो नखाने ल ल ठिक छ धन्यवाद पुरै फेरि अर्को बाँध मासु पाक्ने काम छ पहिलाको बाँधको मासु पाकिसकेको छ अब खाना खाँदा खाँदै आज चाहिँ हाम्रो विशेष तपाईँको यो यस्तो अचार छ अनि त्यसरी सुँगुरको मासु एकदमै हाम्रो चाहिँ विशेष सुँगुरको मासु हुन्छ होइन खाना खाइसकिसक्यो अनि यहाँ फेरि हाम्रो तुम्माको चाहिँ एउटा सानो कुराहरू सुन्दैछु मैले एकदमै बुढी मान्छेको गुनासो छ गुनासो भन्दा पनि के अब 75 वर्ष पुगेको बुढी मान्छेको बिचरा यो जोड्नेहरू चाहिँ पुरै यो खान्छ कटकट खान्छ यता पल्टेको यहाँ मुख डल्ने हुनुपर्छ एउटा मुख टक्न अट्टा छ कि तुम्मालाई एउटा लिपस्टिक किनिदिउँ त भनेको लिपस्टिक नकिनिदिनु भन्नुहुन्छ लिपस्टिकले ओठ फुटेको निको हुन्छ अनि त्यो फेर एन्ड लभलीले चाहिँ त्यो घामले त्यो कालो हुन्छ नि त गोरो हुन्छ त्यो देखेको न जानेको फेर लभली क्या हो लिपस्टिक क्या हो यहाँ मुखमा हाल्नु क्या यहाँबाट हाल्ने मिठो झन् बुढी मान्छे त्यो ओठ फुटेको निको हुन्छ घामले डढेको कालो गोरो हुन्छ भनेदेखि काम गर्नु सक्दैन भित्र एकदम बस्ने नि क्या डर्छ घामले डर्दैन ल ठिक छ त्यसो ल ठिक छ काम गर्नु सकेको अनि बाहिर काम गर्छु अनि डर्छ त बमन के भने त्यो पनि हो डर्दैन कामै गर्न सक्ने बिचरा बुढी मान्छे होइन अब 75 वर्ष पुगिसक्यो कति गर्नु तपाईँ त निकै ताग ऊ नै हुनुहुन्छ हौ डरै हुनुहुन्छ हौ यहाँनिर फेरि गाडी कुदाउने हाम्रो अर्कै टिम छ गाडी कुदाउने हामीले यहीँ बच्चाहरू यो बच्चाको जस्तै जिन्दगी अहिले तपाईँको भएदेखि के गर्नु थियो यत्रो तपाईँ हुनु पाएदेखि हुनु त हुन्छ नि है ल भाउजू अरूले चाहिँ रमाइलो गर्छ दसैँ लाग्छ होइन अब भाउजूको चाहिँ यतातिर यस्तो छ है हजुर बिरामी भएर एकदमै तनाव भयो अनि माइली ल माइली भाउजूको के छ खबर ठिक छ नि दसैँ लाग्यो क्या दसैँ लाग्यो अब दसैँ आउँदैछ त होइन विशेष अब दसैँ त आइसक्यो भन्दा पनि भयो जान आँटिसक्यो हजुर मन फिर्छ त फिर्दैन होइन अनि अर्को भनेको के भन्दाखेरि अब मान्के गोरुले यो मनको कुरो जान्दैन अरूले जान्दा छ त जान्दैन जान्दछ जान्दैन सिन्देरै माला उन्नुहोस् ए मेरो हजुर सुन्नुहोस् होइन त्यस पुरानो गीतहरू के देवी थ माथि देवदेउता गुजेलको छोरो म एउटा हुन त म घर हो एउटा गीतले गर्दा भयो त्यति नै गीतमा आयो ल यस टुप्पाको पनि यस एउटा बुढेसका लगाइसकेको टुप्पा तपाईँ अहिले चाहिँ ठ्याके कति 81 कि 82 म अहिले 79 वर्ष पुगेँ 79 ए 79 अब 79 वर्ष पुगेँ अब 81 लाग्दा चाहिँ अब माघ
3-4 बजे देखि म त अब 79 अनि घरमा रेस्ट गरे एकछिन एक घण्टा जति अनि फेरि अहिले चाहिँ पारे हाम्रो अञ्जना भाउजहरुको धनियर भाउजहरुको तिर जाँदैछु त्यहाँ चाहिँ सुँगुर काट्ने 3 बजे आउने भन्ने हुन्थ्यो तर अहिले चाहिँ लगभग 3 बजेर पनि 10 मिनेट गइसकेको छ थोरै ढिलो भइसकेको छ अब यहाँबाट त्यहाँ पारे पुग्नको लागि 5 मिनेट जति लाग्छ यहाँबाट चाहिँ तेर्सो छ बाटो पुरै घाम लागिरहेछ साथीहरु मजाले साथीहरु म चाहिँ फाइनली एउटा पारे गाउँ आइसकेको छु यहाँनिर बसेको बेला पुरै बाटो चाटक चिटिक बनाउने काम हुँदै रहेछ ल गोठला दसैँ मनाउँदै छोरी किन एक्लै बोल्दै आउनुहुन्छ त नमस्कार है भाइ जहिले पनि प्यार बाबुलाई दसैँको बेला बाटो सफा गर्नु भएको बाटो हैन गोठमा आइसक्यो आउँदाखेरि पनि उजाड होस् न ए पर त अनि चाहिँ चाहिँ गर्छ त के हो कसो घटना घट्यो के हो घटना त अब त्यस्तै हो नघटा गर्न नबर्नै छ त हो दसैँको बेला हैन गर्दै गर्ने कोही गर्दै गर्ने त्यस्तै ल ठिक छ अब यो पनि काठमाडौँको बासिन्दा भएर अहिले चाहिँ यहाँ आएर गाउँमा यसो सघाउँदो रहेछ सरसफाइ गर्नुको लागि पत्कर सोरेकोलाई खास चाहिँ एउटाले हुँदैन के गर्के छोरी एउटा हात चाहिँ के भएको के भएर गाउँ भएको ए ल ठिक छ यो गाउँमा त म लगभग 1 वर्षै पछाडि आयो साँच्चै नै भनेको धेरै पछाडि आयो यो निकै टाढै गाउँ पर्छ कि सुँगुर चुवाचा गरिसक्यो है घटना भयो सुँगुर चुवाचा गरिसक्यो त जामै त अब उतातिर के छ स्थिति ल यहाँनिर चाहिँ अलिकति नराम्रो नराम्रो घटना घटेको रहेछ यहाँनिर तर दसैँको लागि चाहिँ अब यो नराम्रो घटनालाई पनि घटाउनु पर्ने हुन्छ होइन यतिकै लागि यसलाई पालेको यतातिर चाहिँ के पाउनु भएको हजुर एकदमै अँध्यारो भइसकेको छ अहिले चाहिँ अनि अब चाहिँ यहाँबाट हामी फर्किनु लागिसकेको छौँ रात पनि पर्दै गएको छ है साथीहरू अब यहाँबाट चाहिँ हामी फर्किन्छौँ त्यही नै हो आजको भिडियो भनेको बिहानदेखि बनाइयो अनि अहिलेसम्म यस्तै छ दसैँको एकदमै माहौल यस्तै खालको क्रिएट भइरहेको छ अनि यहाँहरूले भिडियो अन्तिमसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अहिलेको लागि चाहिँ म बाई भन्न चाहन्छु तर जानुभन्दा अगाडि यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ मेरो ब्लग्स पवन राई ब्लग्समा सब्सक्राइब गर्नु भएको छैन भनेदेखि तपाईँले सब्सक्राइब गर्नु मिल्यो अर्को एपिसोड अर्को नयाँ ब्लग्समा फेरि भेट्ने बाचाको साथ अहिले चाहिँ छुट्टिन चाहन्छु सो गाइस थ्याङ्क यू फर वाचिङ सी यू नेक्स्ट एपिसोड सी यू नेक्स्ट ब्लग बाई गाइज